नम्बरी हेर त धेरै वर्षपछि गाउन आएको त गाउँ त धेरै परिवर्तन पो भएछ है नम्बरी उफ हो त नि नम्बरी लौ नम्बरी चौतारी पनि आइपुग्यो ल एकैछिन थकाइ मार है हुन्छ हुन्छ नम्बरी नमस्कार है दाजुहरू कति दिनको छुट्टी होला है खै अब त हामी फर्कन्न होला भाइ हो र दाजु हो भाइ अनि त्यो पारी गाउँको धनबहादुर गायक दाजु कता हुनुहुन्छ त नि आजभोलि उहाँ त दाजु पुरुष आउनु बुझ्नु भयो नि ए हो र उहाँ त असाध्यै राम्रो हुनुहुन्थ्यो ठिकै छ भाइ अब यसो सारङ्गीको धुन सुनाउनुहोस् त भाइ हस् दाजु भइहाल्छ नि सोटीहरूको आएका रहेछौँ छुट्टीमा आए जस्तो छ नि ए ल ल जाउँ जाउँ बरु उतै गएर कुरा गरौँ ए हुन्छ हुन्छ ए सोटीहरू आइपुग्नु भयो आए नि सोटी नि आफ्नै जन्मभूमिको माया सम्झेर जन्मभूमिको कि आफ्नै मायाको के कसो केटी हो जन्मभूमिको पनि र उसको पनि भोगो धेरै नफुर्काउनुहोस् माया भए त छोडेर जानुहुन्थ्यो र ल ल भइगयो बरु लाहोर जाने बेला रोधी घरमा नाचेको झ्याउरे नाचको अझै सम्झना छ त्यसरी नै आज भेट भएको बेला नाचौँ न हुन्छ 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 सोल्टी र केटी हो हँसिया र डोको अलि पर राख त ए ल ल है नम्बरीहरू हामी तयार हौ ल ल ल हुन्छ नम्बरी लौ त बिरे भाइ मादल ठोक्नुहोस् त Yeah.
संस्कृति र पहिचान पो हो त ल ल सोल्टिनी सास पर्नु लाग्यो भरे फेरि रोधी घरमा भेटौँला हस् सोल्टी ल है खिम भाइ र वीर भाइ राम्रो बजाउनु भयो आजलाई छुटौँ है फेरि भेटौँला हस् दाजु हुन्छ हुन्छ